We are peace lovers, the peace. Nobody was there. Ready? 1, 2, 3, go. Swas, all got the Matthew number, sorry. All the Mickey Sojo. भाइ यो भिडियोबाट यस्तो सारा पाउला नि मुझे सब्स्क्राइबर गरेको ठगुरीहरुले नि अनसब्स्क्राइब हाल्न है सबै जना राम्रो हुनुहुन्छ तपाईहरु ठगुरीहरुले बताको देश हो यो सो हेलो अनि नमस्कार ओल्डफुटमा च्यानल हो बिगाजर फाइन म पनि सन्देश छु हजुर पनि सन्देश हुनुहुन्छ होला सो आज हामी कहाँ त छम भन्दा आज चाहिँ अनिलहरु आको रहेछ हिजो चाहिँ मिटअप गर्न पाएन मैले अनि आज चाहिँ अहिले फोन गरेको थियो विनोदले मलाई अनि विनोद अनिल अनि रतन भाइ छ रे अनि उनीहरूले चाहिँ अहिले कपनमा छ रे बोलाइरहेको थियो सो अब यहाँबाट हामी जान लाग्यो यहाँ चाहिँ मनहरू र म अनि हाम्रो निशान हामी तिनजना जाँदैछौँ अनि उनीहरू तिनजना चाहिँ हामी छजना हुन्छौँ आज चाहिँ होइन टक्क लगाएर अब यहाँबाट हामी त्यहाँ जाँदैछौँ त्यहाँ गएर उनीहरूलाई भेट्नु छ सो आज चाहिँ म एकदम स्पेसल बाइक लिएर जाँदैछु कुन बाइक भन्ने कुरा हजुरले अहिले भ्लगमै देख्नुहुन्छ सो लेट्सको सो यस गाइस आज चाहिँ म आरसी लिएर जाँदैछु मनहरू चाहिँ उता क्याफेमा कुरिरहेको छ अरे टक्क लगाएर घरबाट झिकी पनि खिच्नु पर्ने रहेछ मेरो बुद्धि भस्मै भयो मेरो बुद्धि के गर्नु गाह्रो छ गाइस यहाँबाट अब हामी जानुपर्ने हुन्छ ढक्क लगाएर आनन्दले बिस्तारै स्लोमा उही लमा हाफ क्रस पो थिचिरहेको क्या मैले अब सो त्यही आज अनिलहरू आउँदैछ आरसी लिएर जाँदैछ आरसीमा भ्लग चाहियो भन्दै हुनुहुन्छ कतिजनाले आरसीमा भ्लग पनि लिएर आएँ एटलिस्ट हेर्न सक्नुहुन्छ हजुरले है तर यसमा अलिक ढाड दुख्ने प्रब्लम छ खै मलाई त यो बाइक पनि ठिक लागेन यो बाइक पनि म बेच्छु होला गाइज यो आरसी नि किन्ने कोही हुनुहुन्छ भने भन्नु है डट पनि बेच्ने आरसी नि बेच्ने सब बाइक बेच्दिने हो अब गाइज यस्तै त हो नि कि छ गाइज त्यही हो यो बाइक पनि बेच्छु होला अघि नै भनिसकेँ बबार कुद्छ नि यो बाइक यस मजा छ यो बाइकमा होइन फ्रेस छ कन्डिसन पनि बाइकको के छ आफ्नै त हो नि गाइज आरथ्री कस्तो हुन्छ आरथ्री त मलाई दामी लाग्छ यार आरथीमा नि हात दुख्ने होला होइन यसरी सिधा बस्नुपर्छ अरे बाइकमा चाहिँ गाह्रो छ सो त्यही हो अब अनिलहरू आउँछ अनिलहरूलाई लिएर जानुपर्छ होइन अनि यहाँबाट चाहिँ अब अनिलहरूलाई कहाँ लाने थाहा छैन नुवाकोट नुवाकोट नगरकोटतिर लानु पर्ला नगरकोटतिर लाँदा के होला गाइज यसो कमेन्ट गरौँ होइन अनिलहरूलाई कसो आफ्नै त हो नि बल्ल छ बल्लाख कर्नर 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 कम अन म्यान निरेक यो अन्टीको बसल पनि आउनु लाग्यो गाइज फोनहरू छैन त के छ अन्टी खबर सन्चै हुनुहुन्छ फोनहरू होइन आएको छैन फोन गर्थ्यो म हेलो केटा हो के छ यो यो टकेट ब्लक के छ के छ र आफ्नै चाहिँ नि ल खुसी लाग्यो भेटेर तिमीलाई हाम्रो ब्रदरको नाम हेलो ब्रदर ए काका हो काका नमस्ते काकै भन्नु पऱ्यो नि त्यो हान्दा नि हुन्छ यो हान्दा नि हुन्छ यो पनि हाम्रै हो यो पनि हाम्रै हो अब हामी त्यही हो गाइस अब केटाहरूलाई कुर्छौँ अनि त्यसपछि भेट्छौँ अहिले एकछिनमा है म त अनिल राख्ने हो आज म अनिल राख्ने हो तिमीलाई राख्दैन भोलि यो भाइ राति राति यस अनिल के छ धेरै पछि हाम्रो अनिलसँग भेट भइसक्यो फर्स्ट टाइम हो होइन त्यही पनि यहाँ रियलमा कालो छैन रियलमा गएरै देख्छु ओइ अनि के हो यो हाम्रो मनोहर ब्लग हो
Mira boli lew chi yar u arko lya cha lal ma sama dinchu sakdaina feri sakdai sakdaina haina lai ta jati sibi mango bike charda ni nasau ki gaaro chu guys neutral ma na ta bhaya chodyo kese nawara chu Garo sih, itu nih rekam orang sih deh lolo di mana katet kau nih? Kita बच गाह्रै पर्छ है फेरि बच्चा भएन चाहिँ गाह्रो पर्छ के त्यो अगाडि छन् साइको आइले लागेमा Sekarang ya,
Kontrol khatra enda. Kontrol hera na kontrol. Wait ma kasam yaar. Eh bhagwan. Yo ma'am. Itile bachya hain ta haina? Timle kudau bhani halyo haina? Sari yaar bistari bho. Timle kudau bhani halyo haina? Maile kudai de. Hale batnu chha haina? Kata gayo yo. Ke ho? Jian. E hatmai liu jau jau. Chalpol Chalpol Manor Block Chanai aana yaar Oye First video ma chanai kaka aile Agina Agina Bullet ne shatak kaat di raha Gara sa hai Tara guys tesari kaatna chai na honi thai Tesari kaat de hai na Tesari kaatna udhani thai na Anil tele Silent mani bala thai na ke hai na Kami amri gue main berarti set lem me kardi rar. Ojo gue. Kau niat sama pergi niat? No tani. Ek jas di mana telai? Sekarang sih ya petrol hal cow. Nomor gue tambah kan sih, na boleh. Ah. Break lawan pertho. Maja aayo haina Anil. Number code kaha ho thaha cha bro? Uha mathi ho. Oi oi ele ama inner ko dot hera. Ha inner ko ta dot ho ni ta. Hamro ta dot haina hai. Hami ta bistari janchum. Dot. Tei bhan uha mathi ho ke number code bhane. U ta view ta dami aauchha yaar aaja. Sai Allah. Tower chadnu parcha ali pakhana. Tony, sokia lain deswe itu. Kira dulu udah kain alih, murah aru. Alih mereka dot bike. Mereka dot bike, boy dewi aina. Sungnan bawa deh, ini ada sungnan bawa deh. Boleh, anu foto nih dari dot. Boleh, tapi nanti una, dukka bun yar. Guys, kami ayam ya. Kalian, teman. Kau kira view cost deh so? Tiba-tiba cowok aku parah sekali setelah itu. Woi, ambil jangan ini diet bagus ini mandi itu. Bulet, woi, tiba lagi orang kalau bulet sani, uli unar lebar, uang lebar itu. Saya itu mandi kalau lemah ini kiri orang ini, 70 atau 80 sudah sebaik ini. Pahlawan mandi lagi. Mandi itu kalau ini berapa? Ada lagi. Pahlawan ini siapa mandi lagi? Kaya kaya kaya. Dua kali rasa tak kyo, ma. Tor dos tu, bapun bawal ham. Tahu dah misai? We are peace lover. Sayo. Kalau mana mana sir? Kami speed mas saya nam sir, tiga mau. Cao. Bike? Bag bag. Bag ya nuna. License bilik mana nuna? Kepen udah nih sir cao. Bag tu kaisan ya nuna. Alda side long long bana bhai. Kei chan o bag ma. Paha na. Bag check garnu re. Biluk cheat card ek jau sir. Ah, tyo pani ani license ko chai cheat card ek chha bhane ki. La. Oh, no, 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 no,
मेरो यहाँ अर्को चिट पनि काटेको थियो क्रस एक्स रहेछ अर्को अ यसको बाइकमा मरे हैन तल तल यहाँ छ नि सर तल सर फाटेको छ किन हुन्छ नि देखाउनु चिटो चाहिँ चिट हेर्नु न ल होइन होइन त्यो लाइसेन्सको हो सर छ भने हेरि यो अर्को बाइकको हालिदिन्छु भनिरहेको छु त फोटो फोटो त अब खिचिया छैन सर त्यही त चिन्नु हो क्या होइन मैले अर्को बाइक हालिदिन्छु क्या छोडिदिउ चिन्नुहुन्छ तपाईँले मैले अर्को बाइक हालिदिन्छु कि डटको हाल्यो दुईटा बाइक भइसकेको स्कुटरलाई कहाँ बाइक भन्छ हुन्छ त्यो बसो बसो गएकोलाई सर बिलुक बोक्न बिर्सिदिएर थेट ल अर्को बाइकको बिलुक हालेर आइदिन्छौ हेर त धन्न छोडिदियो भन न रतन भाइको फ्यान भएर छोडिदियो हामीलाई रतन भाइलाई धन्यवाद भन्नुपर्छ टिक्री 500 रुपियाँ जोगाइदियो थेट मा कसम यार साइको भइदिएर साउन्ड ठुले हो म त अर्कै बिलुक लिएर आइसु हेर त हजारको हानिदिन्थ्यो रतन भाइलाई धन्यवाद भन्नुपऱ्यो रतन भाइको फ्यान रहेछ रतन भाइ धन्यवाद दोस् मलाई चाहिँ ट्राफिकले किन यस्तो गर्छ यार पुलिसहरूले मिग्दीले मिदीले सुधा छोड्दैन हौ मलाई त मा टुक्ने त्यो मिदी हो क्या तिम्रो फ्यान रहेछ नि त सुन न मलाई मिदीले सुधा छोडेन क्या अब म कस्तो चाहिँ होला त सोच न जाउँ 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 तर लास्ट तर लास्ट ब्याड लक छ यार मलाई मलाई लास्ट ब्याड लक छ यार है जहिले अब तिमीलाई थाहा भयो नि आज मैले केही गल्ती गरेको छ त भन्न यार लाइसेन्स चाहिन्छ बाइक चलाउनलाई नगर न मा स्ट्यान्ड साइड स्ट्यान्ड आउँछ के चेताइदियो गरे है साइड स्ट्यान्ड अन छैन त त्यो साइड स्ट्यान्ड अन गरेर स्टार्ट हुँदैन बाइक छोड यसले राति केटी पायो भने त के गर्छ होला है त्यो भाइले मा भाइ तिम्रो भने होइन खै यो पालमा त उतो हाल्नु हुन्छ यार खै तिम्रो चिट हालौँ त सिङ भाइको सिङ हरायो भने होइन तिमी खाने हो मैले चेताइदिन त भाइलाई के छ बाबु रतनजी आधी मुती स्याथ्यो होला यार है कट्टुभरि चुह्यो होला थ्याट भाइ त यार उत्यो हेर न तिमीहरूले यस्तो गरेको नि हेर्न हो नि अनि हामीले मुतेको चाहिँ केही नहुने मुद्यौ त ल मुद्यो उता फर्क पछाडि फर्केर मुद्यौ न हिन्दी मुभीमा सनी देओल आएपछि हुन्छ हुन्छ भन्नु हेर्ने हामीले मुते गर गर तिमीलाई कन्टेक्ट चितवनको पुल कट्ला ल गाइस मुता न मुता ल केडा होला मुत नदिमै ल के भयो साथी ल यो भाइ त तिमीलाई जुरुकै उचाल्छु मैले के हो जोसमा यार अलिक गाना गयो क्या सोकेर यहाँ पिस सिस हान्यो होइन मनहरू छ यता यहाँबाट हामी जाँदै एकछिन चलियो रमाइलो गरियो
Nanda kuda mau apa? Ayo mati karena dia. Pasti corner jai. Cornering man, come on, let's go. Corner saya hari ya. So guys, kami yang udah masih ICE kecil. Baik, punya tolong rahu na. Tapi ini ICE kecil ya? Timur bayar ICE kecil, dost. Hai? Amle kau semua cair asal, semua mata bapal, chill, bapal mata berhasil. Rasan bay, tim le pia ni ke video ni mau public kau dini walau. Cetia ni. Pia. Anu na, tapi kau marji. Lala. Lada chill sani. Malah tu chill sani. Mereka tu istu video cawan ini alih dah mandai. Orang? Jangan ini nolai kena mereka jangan. Eh, la bapal, jangan lagi coba mati le jangan jom mati le. So, kami sih yang bodoh jangan deh cawan, kami kerana yang उसको आफ्नै भाइ हो के उ नर्दु हो जान ए बुवाले यता चाहिँ धेरै मेरो जाउ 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 ए खोले राम्रो सर्वाइभ काजु काजु जाउ ओइ ल तिमीहरुमा तिमीहरु च्यालेन्ज गरौ न तिमीहरु च्यालेन्ज गरौ न दौडेर च्यालेन्ज अ के च्यालेन्ज गर्ने रे दौडेर के रनिङ च्यालेन्ज अ गर्ने त ल 1 गन त यतिले त आउँदैन ओइ म यता बडी बस्छु ओइ म यता बडी बस्छु ओइ 1 2 3 गो Oi, dia recording baru mulai. Ani, saksi Ani. Pastinya itu get mas ini. Baru baru ya. Mas Jan bos eh. Iya masih. Sorry nanti. Wah, ini just korom. Sah Jan sih ya. Mudah. Mudah buat tuh ya. Nih. Mudah buat jadi ya. Soi deh, dah. Jadi nanti kalau jadi, tayle, ha? Kalau jadi, mau jadi ni. Get mau lagi sah. Gear mau itu side plan tu. Mereka tu nak first bawaan cuma. No, agar matri thela. Eh. Saya rindu kira. Test tu boh. Boleh kita dira. Karo ya. Kalau polis ni, polis tu. Woo, kosto dami viewer as guys. View matri ni, man sih dami dami orang cuor guna lagi dira. Mad tu ni. Dami dami mana? Suar mana le rai dira ayer bayar. Kaguri kaguri. Aku viral dah le boleh. Kaguri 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 ya bayar. Kan sama returi. Bayar bayar itu body bayar. Only body bayar ni kaisen ayam alit katam song. Katin je lah. Bayi o video pada itu suara paula ni mesti. Subscriber kaguri kaguri alit on subscribe mana? Sopi jangan ramai orang nuntut sama. Kaguri alit bata kau dia soyo. Keso. Abi. Yeri bolder itu stop ni. Ada mas tala. Oi, yang orang tu khasin tu iya, weh. Naran kita pun cuma isolir kita harus no samjilas. Oi, yang orang tu khasin tu iya, weh. Sir, aku na. Belan boleh, sir. Beri tu dulu abi. Macam apa? Belan sih. Maybe udar sih, mana na? Oi, maybe udar sih, mana na? Anil. Hindi boleh mana? Maybe udar sih, mana na? Mula. Tuar bapa kenal kau tiaga gay. Hah? Oh ini ada yang fasal di negeri ya. Tim lekos terakhir. Terakhir mana? Lo erona. Sir, no. I don't know English, but so little. I don't know English. Hindi mana? Some. Yeah, lekos terakhir macam mana? Bab pal deh habis. Oh my god. View erona guys. Great view. Amlo tiang anda mati punu. Amlo iya anda mati punu sebagai bayi. Oh ini bayi lagi mana? Tahu malah. Sudah nanti, siapa yang mau lihat antara? Suas, alih kat di mati unu baru sehari. Alih di mana kita sotju? Malah tu tiada sotju rasa. Rogo? Lem lem ciri tu. Mana? Tidak tidak sotju dah. Rotan baik. Pasti tu barang sih deh, baik. Dua orang mai. Diska go, diska go. Bos, so guys, jangan lupa main day. Talk kalai ra. Pergi deh song. Mata merah ya ni. Tak kalah dengan video. Kamu percaya na, baik. Asal. Bawa tu par, bawa tu par. Bawa tu par.
आधे घंटे नहीं, पांच मिनट में पुक जाओगे। पहुंचेंगे। मुझे हिंदी नहीं आती, माफ करो। सोते हो तार बढ़िया ना लगो, मीठा चाहे। टेस्ट करने लगो, डर डर चाहे। यहाँ बड़ा भाई मैं कौर हाँ तो कौर जान सो, कौर खाने ने कौर से जान सो। भाई करते आ रहा है जगह डर चोर बढ़िया ना जाने की ले। तो गाइस अब यहाँ बड़ा फॉर्किंग लाइको। सामी और फॉर्किंग लगो, लेट्स गो। हमरो भाई किस दाने? हमरो निशान। तो निशान से लास्ट चीज होगे मैम पगाए ना यो गर्लफ्रेंड ऑफ टेंशन भाग रहा है साथी। तीन डाम कॉलेज दी तीन लोग कॉलेज हो दे हरा। बस माने है तो बोले। मानी रहा है मैम यो भाई बन चौल पॉल मान चाहिए। जिंदगी में ना किसान आपने तो नहीं अंधकार बचिए गाइस। अब हम यार फॉर किन लगे हैं। सो देव थैंक यू सो मच फॉर लव एंड सपोर्ट गाइस। सपोर्ट करते करनु माया करते करनु आए नंते तीन अर्ध बचाते कर है हां हुन्छ। सपोर्ट करते करनु माया करते करनु सब्सक्राइब गर्नु भएन ठकुरी ब्लग से सब्सक्राइब हानम गाइस सबै जनाले गएर हैन के छ र आफ्नो त हो नि। अब यो पाली आरसी मा आयो कति जनाले आरसी मा ब्लग आछ न आछ न ब्रु आरसी मा हाल भन्नु भइरहेछ त्यही भएर आरसी मा हालेको। सो थैंक यू सो मच है सपोर्ट करते करनु माया करते करनु सब्सक्राइब गर्नु भएन ठकुरी ब्लग से जरुर सब्सक्राइब हान्नु होला है को हुनुहुन्छ मायालुहरू। अनि इन्स्टाग्राम मा फलो गर्नु भएछ इन्स्टाग्राम पनि फलो गर्नु होला सबै जनाले फलो गर्नु Instagram ma.